नमस्कार, बिनिजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। गुल्मीमा नेपाल बन्दको प्रभाव, व्यापार व्यवसाय र शैक्षिक संस्था पूर्ण रूपमा बन्द। पछिल्लो 24 घण्टामा देशभर थप 377 जना कोरोना संक्रमित थपिए, 170 जना निको। बेमौसमी बरसातका कारण पाल्पामा 3,40,00,000 बढीको क्षति, राहतको लागि गृह मन्त्रालयमा सिफारिस। र देशका सम्पूर्ण भेगमा जाडो दिनानुदिन बढ्दै फ्लूको संक्रमण बढी हुने भएकोले सुरक्षित रहन स्वास्थ्य मन्त्रालयको आग्रह। तम्घासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तम्घासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिंगर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका एक पुतली बजार, तम्घास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841705766 र 9698323909। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। समाचार अब विस्तारमा। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ताको माग गर्दै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले गरेको बन्दको प्रभाव गुल्मीमा पनि परेको छ। बन्दले यातायातका साधन चलेका छैनन् भने बिहानदेखि सडक सुनसान भएको थियो। यात्रुहरूले गन्तव्यमा जान गाडी कुरेर बसे पनि पाउन सकेका थिएनन्। यस्तै उद्योग, व्यापार व्यवसाय र शैक्षिक संस्था पनि पूर्ण रूपमा बन्द भएका थिए। सवारी सञ्चालन नहुँदा लामो तथा छोटो दूरीमा यात्रा गर्ने यात्रुहरू बीचमै अलपत्र परेका छन्। सरकारी कार्यालयहरू सञ्चालन भए पनि सेवाग्राहीको उपस्थिति थिएन। निजी मोटरसाइकल कम मात्रामा सञ्चालन भएका छन्। अन्य प्राय सबै क्षेत्र बन्द रहेका थिए। बन्दकर्ता बजार र सडकमा नदेखिए पनि बन्दको प्रभाव निकै परेको छ। जिल्लामा सुरक्षा व्यवस्था कडा पारिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 377 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। एन्टिजेन र पिसिआर गरी 9,149 जनाको नमुना परीक्षण गर्दा 4.12% अर्थात् 377 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 170 जना निको भएका छन्। सो सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,98,714 जना पुगेको छ। थप 4 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। कोरोनाका कारण अहिलेसम्म 11,482 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 7,476 जना सक्रिय संक्रमित रहेकोमा 219 जना आइसियु र 59 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 79,569 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा 76,24,048 जनाले पूर्ण मात्रामा र 90,11,971 जनाले कम्तीमा एक मात्रा खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। बेमौसमी वर्षाका कारण पाल्पामा 3,40,00,000 भन्दा बढीको क्षति भएको छ। कृषि ज्ञान केन्द्र, भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको समन्वयमा सबै स्थानीय तहबाट प्राप्त विवरणमा 3,40,02,881 मूल्य बराबरको धान बालीमा नोक्सानी भएको हो। 13,921 क्विन्टलको स्थानीय मूल्य अनुसार मूल्य कायम गरी मूल्याङ्कन गर्दा उक्त क्षति भएको हो। कुल 6,882 रोपनी खेतमा 1,276 जना किसानको धान बालीमा क्षति पुगेको कृषि ज्ञान केन्द्र पाल्पाकी प्रमुख कामना अधिकारीले बताउनुभयो।
पाल्पामा दशैंपछिको बेमौसमी वर्षाले चाहिँ हाम्रो 1276 कृषकको 384.1 हेक्टरमा चाहिँ 3,40,02,881 रुपियाँ बराबरको चाहिँ धान क्षति भएको छ भने तिनौ गाउँपालिका चाहिँ हाम्रो 10 स्थानीय तहमध्ये धेरै नै प्रभावित भएको छ भने सबैभन्दा कम प्रभावित चाहिँ हाम्रो तानसेन रामपुर गाउँपालिका नगरपालिकामा भएको छ। अब तिनौमा चाहिँ 415 हाम्रो कृषकहरू चाहिँ धानको क्षतिले प्रभावित हुनुभएको छ भने हाम्रो सबैभन्दा थोरै रामपुर नगरपालिकामा चाहिँ 16 कृषकहरू चाहिँ प्रभावित हुनुभएको छ। पाल्पाको तिनौमा मात्रै 1,81,92,000 रुपियाँ बराबरको धान बालीमा क्षति पुगेको छ। त्यस्तै पाल्पामा बढी खेती हुने माडी फाँट, रामपुर फाँट, भरेवा फाँटमा पनि बेमौसमी बर्सातले क्षति पुर्याएको छ। भित्र्याउने तयारीमा रहेको धान खेतमै उम्रिँदा पर्नु पिर परेको तानसेन नगरपालिका वडा नम्बर 9 कृषक नारायण सुमै बताउनुहुन्छ। गाडी स्याहार गर्ने लेखासम्म भनौँ, अब रातले चाहिँ यसै छ, पाउनु नपाउनु त के गर्ने हो थाहा छैन। मेरो अहिले त्यस्तै हो, उसमा 25-30 मुरी चाहिँ नि उम्रेर चाहिँ मेरो त गयो हजुर। अनि अहिलेकोमा पनि यो डुबिरहेको मेरो यही हो, यो डुब के अरे डुब्ने खेतै हो यो। अनि असम पनि भर्छन् जस्तो छ, असम पनि यस्तो। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले पाल्पा जिल्लामा बेमौसमी वर्षातको कारण क्षति भएको विवरण सङ्कलन गरी राहतका लागि गृह मन्त्रालयमा सिफारिस गरेको छ। गृह मन्त्रालयको पत्रबाट कार्तिक महिनाको पहिलो हप्ता परेको बेमौसमी वर्षाका कारण धान बाली लगायत कृषि उपज र पशुपक्षीमा भएको हानि नोक्सानीको विवरण माग भए अनुसारको विवरण बैठकले निर्णय गरेर सिफारिस गरेको हो। श्वास प्रश्वास प्रक्रियामा अक्सिजनको कमीले हुने जोखिम नियन्त्रण गर्न अर्घाखाँचीका विभिन्न स्वास्थ्य संस्थालाई अक्सिजन कन्सन्ट्रेटर मेसिन प्रदान गरिएको छ। कोभिड तथा श्वास प्रश्वासमा अक्सिजनको कमीले हुने रोगको नियन्त्रण गर्न नेपाली काङ्ग्रेसका नेता डाक्टर जयबहादुर टन्डन र डाक्टर मुक्ति श्रेष्ठको पहलमा अर्घाखाँची दिगो विकास केन्द्रले अक्सिजन कन्सन्ट्रेटर मेसिन प्रदान गरेको हो। सन्धिखर्क नगरपालिकाको अर्घा स्वास्थ्य चौकी, मालरानी गाउँपालिकाको हंसपुर स्वास्थ्य चौकी, भूमिका स्थान नगरपालिकाको खिल्जी स्वास्थ्य चौकी र पहाडिनी गाउँपालिकाको अडगुरी स्वास्थ्य चौकी, पाली स्वास्थ्य चौकी, पटौती स्वास्थ्य चौकी र मालरानी गाउँपालिका 1 मरेङ स्वास्थ्य चौकीमा 1-1 कन्सन्ट्रेटर मेसिन सहित स्वास्थ्य सामग्री प्रदान गरिएको हो। आफ्नै गाउँको स्वास्थ्य संस्थामा अक्सिजन कन्सन्ट्रेटर प्रदान गरेपछि स्थानीयहरू हर्षित भएका छन्। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौ। मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोतम घाँस मालपोत कार्यालयतिर जाने बाटो निर। हाम्रा सेवाहरू, हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै स्यामसुङ, एमआई, ओप्पो, रेडमी, भिभो, वन प्लस, आइफोन जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ। मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरू सँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ। सम्पर्क रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोतम घाँस मालपोत कार्यालयतिर जाने बाटोमा। प्रोप्राइटर करण पुन, फोन नम्बर 9844759951। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जाडो महिनामा इन्फ्लुएन्जा अर्थात् फ्लूको संक्रमण बढी हुने भएकोले सतर्क रहन आग्रह गरेको छ। फ्लू भाइरसका कारण सर्ने संक्रामक रोग भएको र यो जाडो महिनामा बढी सक्रिय हुने भएकाले विशेष ख्याल गर्नुपर्ने मन्त्रालयले जनाएको छ। फ्लू नवजात शिशु, अधवयसी व्यक्ति र वृद्धवृद्धा गरी सबै उमेरका समूहका मानिसलाई लाग्ने र पूर्व सावधानी अप्नाएमा बस्न सकिने मन्त्रालयको भनाइ छ। बिरामी भएका व्यक्तिसँग भौतिक दूरी कायम राख्ने, खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने, शारीरिक रूपमा सक्रिय रहने, प्रशस्त झोलिलो खानेकुरा खाने, सम्भव भएसम्म सामान्य बिरामी हुँदा पनि घरमै बस्ने, बेला बेलामा साबुन पानीले हात धुने
गरेमा फ्लूबाट बस्न सकिने मन्त्रालयको भनाई छ। सामान्यतया फ्लू भएका बिरामीलाई डाक्टरको हेरचाह र एन्टिभाइरल औषधिको आवश्यकता नपर्ने भएकाले पनि दीर्घरोगी गर्भवती सुत्केरी रोग प्रतिरोधात्मक क्षमता कम भएका र वृद्धावृद्धाले पनि डाक्टरसँग नियमित सम्पर्कमा बस्नुपर्ने मन्त्रालयको सुझाव छ। सरकारले सुरु गरेको शिक्षित युवा स्वरोजगार कर्जा कार्यक्रम प्रभावकारी हुन सकेको छैन। शिक्षित भएर पनि बेरोजगार युवाहरूलाई लक्षित गरी ल्याएको शिक्षित युवा स्वरोजगार कर्जा कार्यक्रमबाट नगर्ने संख्याले मात्र कर्जा पाएका छन्। यस कार्यक्रममा शैक्षिक प्रमाणपत्र धितो राखेर बैङ्कबाट सहुलियत लिन सकिने सहुलियत कर्जा लिन सकिने व्यवस्था छ। सरकारले 2075 सालमा नीतिगत रूपमै कार्यक्रम ल्याएको हो। यस कार्यक्रम अन्तर्गत प्रमाणपत्र धितो राखेपछि 7 लाख रुपियाँ कर्जा पाइने व्यवस्था थियो, तर कार्यक्रम लागू भएको 3 वर्षमा 148 जनाले मात्रै शिक्षित युवा स्वरोजगार कर्जा पाएको नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कमा उल्लेख छ। उनीहरूले 7,78,43,000 रुपियाँ लिएका छन्। 5 वर्षको लागि मात्र 5% ब्याजमा कर्जा लिएका छन्। राष्ट्र बैङ्कका अनुसार हाललाई वाणिज्य बैङ्क र विकास बैङ्कबाट कर्जा सेवा दिएको छ। यही कार्यक्रमका लागि थप 6 करोड रुपियाँ भन्दा बढी रकम स्वीकृत हुने चरणमा छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः पटक। गुल्मीमा नेपाल बन्दको प्रभाव, व्यापार व्यवसाय र शैक्षिक संस्था पूर्ण रूपमा बन्द। पछिल्लो 24 घण्टामा देशभर थप 377 जना कोरोना संक्रमित थपिए, 170 जना निको। बेमौसमी वर्षातका कारण पाल्पामा 3,40,00,000 बढीको क्षति, राहतको लागि गृह मन्त्रालयमा सिफारिस। र देशका सम्पूर्ण भेगमा जाडो दिनानुदिन बढ्दै फ्लूको संक्रमण बढी हुने भएकोले सुरक्षित रहन स्वास्थ्य मन्त्रालयको आग्रह। अहिलेलाई बीन्यूज यति नै, अर्को समाचारमा उपस्थित हुने नै छौ। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस्त, नमस्ते।